नमस्ते हजुरहरूलाई अनि स्वागत छ मेरो च्यानलमा. आजको मेरो ब्लग चाहिँ मेरो काकाको बिहे गरेको छ, सो हेरेर इन्जोय गर्नुहोला. आज तपाईँको बिहे कस्तो लागिरहेको छ? अब हामी पनि खुसी छौँ, यहाँ रेडी भएर जान लागेको. हामी हाम्रो काका चाहिँ रेडी भइसक्नु भएको छ. जन्ती जानु तयारीमा कस्तो तरिकाले हुनुभएको छ हामी चाहिँ पछि याद गर्नु पर्यो नि त. नि छैन हौ, यतिकै जन्ती जानको लागि हाम्रो रेडी भएको छ. भिडमा गाडी कुदिरहेको छ मोटर चढाइदेऊ न. Thank you.
सुपारी खनाच्छ तिमले कसरी मनको छलो मलाई दसारी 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 सकिसक्यो बि अब तुङ्गिन्छ आज यहीँनिर त्यसरी गर्नुपर्छ हिजो हामी जन्ती आएको आज माइती आउनु भएको Thank you.
Sali mumpadu, esa sura ba, sali mumpadu, ona sura ba.